तेह्रजना वीर बेलायती गोर्खा सैनिकहरूले बेलायतको सर्वोच्च युद्ध पदक भिक्टोरिया क्रस अर्थात भिसी पदक प्राप्त गर्न सफल भएका थिए ती तेह्रजना मध्ये अन्तिम पटक भिसी पदकबाट सुशोभित हुने गोर्खा सैनिक रामबहादुर लिम्बू थिए उनी नै भिसी पदक पाउने अन्तिम जिउँदो इतिहासको रूपमा निकै चर्चामा रहेका थिए तर अठासी वर्षको उमेरमा केही दिन अघि मात्र उनको निधन हुन गयो वास्तवमा रामबहादुर लिम्बु को थिए उनले कसरी भीसी पदक प्राप्त गरे यस बारे आजको कार्यक्रममा चर्चा गर्नेछौ विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ विक्रम सम्बत उन्नाइस सय बयानब्बे साल श्रावण एक्काइस गते पाँचतरको च्याङथापुमा पूर्व गोर्खा सैनिक टेकबीर लिम्बुको परिवारमा रामबहादुर लिम्बुको जन्म भयो तत्कालीन समयमा गाउँका युवाहरू बेलायती गोर्खा सेनामा भर्ती हुन निकै लालायित हुन्थे रामबहादुर लिम्बु पनि हट्टाकट्टा जवान भएपछि गोर्खा भर्तीको तयारीमा लागे विक्रम सम्भ दुई हजार चौध साल ताका पाँचरबाट बाइसजना मध्ये सातजना युवाहरू भर्ती भए छनौटमा परेका सोही सातजनामा रामबहादुर लिम्बु पनि एक थिए बेलायती गोर्खा सेनामा प्रवेश गरेपछि रामबहादुर लिम्बु गोर्खा राइफल्सको सेकेन्ड बटालियनमा आबद्ध भए सो समय ताका दक्षिण पूर्व एसिया निकै अशान्त बन्दै गइरहेको थियो बेलायतीहरू भारतबाट पलायन भइसकेका थिए भारतपछि बेलायतीहरूले मलेसियामा आफ्नो मुख्य अड्डा बनाइरहेका थिए एक प्रकारले मलेसिया बेलायतको औपनिवेश राष्ट्र नै थियो र मलेसियाको सुरक्षाको जिम्मा बेलायतले लिएको थियो सन् उन्नाइस सय साठी सालसम्म आइपुग्दा इन्डोनेसिया र मलेसिया बीच निकै विवाद उत्पन्न हुँदै गयो विशेष गरी बोर्नियो टापुमा अवस्थित सारवाक र सभा क्षेत्रमा इन्डोनेसियाले आफ्नो प्रभुत्व विस्तार गर्न चाहन्थ्यो यही क्रममा सन् उन्नाइस सय त्रिसठी साल अप्रिल महिना ताका इन्डोनेसियाका लडाकुहरूले सारावकको सीमा क्षेत्रमा रहेको प्रहरी चौकीहरूमाथि आक्रमण गर्यो यसले बेलायत र इन्डोनेसिया बीच निकै ठूलो विवाद निम्त्यायो सो विवादलाई समाधान गर्न मलेसिया र इन्डोनेसियाका प्रतिनिधिहरू बीच धेरै पटक वार्ताहरू भए तर निष्कर्षमा पुग्न सकेन यसै समय ताका इण्डोनेसियाले सारोकका विभिन्न क्षेत्रहरूमाथि आक्रमण गर्यो यसपछि सो क्षेत्रहरूको सुरक्षाको लागि भन्दै बेलायतले गोर्खा सेनालाई त्यस क्षेत्रतर्फ लैजाने योजना बनायो बेलायती गोर्खा सैनिकहरू बोर्नियो टापुको सारोकको दक्षिणी भूभाग इन्डोनेसियाको सीमा क्षेत्रतिर तैनात भए यही बेलायती गोर्खा सेनाको समूहमा रामबहादुर लिम्बु पनि थिए गोर्खा सेनाले आक्रमण भन्दा पनि रक्षात्मक नीति अप्नाइरहेको थियो तर इन्डोनेसियाका लडाकु तथा सैनिकहरू भने युद्ध नै लड्ने योजना बनाइरहेका थिए उनीहरूले विभिन्न स्थानहरूबाट गोर्खा सेनामाथि आक्रमण गर्न थाले गोर्खा सैनिकहरू पनि सतर्कताका साथ उनीहरूको प्रतिकारमा उत्रिए सन् उन्नाइस सय पैसठी साल नोभेम्बर बाह्र तारिकको दिन रामबहादुर लिम्बू आफ्ना दुई सहयोगी साथीहरूका साथ सीमा गस्तीमा निस्किए उनीहरू अघि बढ्दै जाँदा एक सानो जंगल पार गरे त्यस क्षेत्रभन्दा केही पर उनीहरूले जमिनमुनि खाल्डो खनिएको देखे त्यहाँ कोही पनि थिएनन् तर ट्रेन्च अर्थात खाडलका निशानहरू स्पष्ट देखिन्थ्यो रामबहादुर लिम्बु सहित उनका दुई जना साथीहरू बिस्तारै सो खाडल भएतिर लागे करिब एक सय मिटरको दूरी नजिक मात्र के पुगेका थिए अचानक इन्डोनेसियाका सैनिकहरू खाडलबाट माथि उत्रिएर लगातार फायरिङ गर्न थाले शत्रु पक्षको फायरिङ लगत्तै रामबहादुर लिम्बु जमिनमा ढल्केर आफ्नो पोजिसन मात्र के लिन लागेका थिए उताबाट आएको एक गोली सिधै उनको साथीको टाउकोमा लाग्न गयो सो साथी अयया पनि भन्न नपाउँदै त्यही ढल्न पुगे रामबहादुर लिम्बुले प्रतिकार स्वरूप धेरै पल्ट फायर खोले यसपछि अर्को साथीको पेटमा गोली लाग्यो उनी अयया भन्दै रामबहादुरको नजिकै ढले रगताम्मे भइसकेका उनका साथी निकै कराउन थाले तर रामबहादुर लिम्बु कति पनि विचलित भएनन् जमिनमा सुतेर लगातार जवाफी फायरिङ गरिरहे यसपछि एक हातमा बन्दुक र अर्को हातमा ग्रेनेड लिए इन्डोनेसियाका सैनिकहरूले गोली हान्न छोडेका थिएनन् यसै बखत निकै फुर्तिलो तरिकाले उनले दुईवटा ग्रेनेडहरू शत्रु भयतिर हाने यसपछि पुनः बन्दुक हातमा लिई फायरिङ गर्न सुरु गरे सो सु ग्रेनेड उनीहरू बसेको खाडलमा खस्न गयो एकैछिनमा ठूलो धमाकाका साथ सो ग्रेनेडहरू पड्कियो खाडलमा रहेका केही सैनिकहरू बाहिर निस्केर भाग्न थाले सोही बखत रामबहादुर लिम्बुले बेजोडका साथ लगातार फायरिङ गरिरहे एकछिन पछि उताबाट कुनै आवाज आएन फायरिङ पनि पूरी रोकियो रामबहादुर लिम्बु एकछिन चुपचाप बसे तर उतातर्फ कुनै हलचल भएको देखिएन नजिकै रहेका आफ्ना एकजना साथी भने चोटका कारण निकै कराइरहेका थिए रामबहादुर लिम्बु जुरुक्क उठे र उनले साथीलाई काँधमा बोकेर सुरक्षित स्थानतिर दौडिए घाइते साथीले पानी देऊ मलाई म मर्न लागिरहेको छु भन्दै थिए तर रामबहादुर लिम्बुले उनलाई बोकेर एकैछिनमा सुरक्षित ठाउँमा पुर्याए त्यसपछि दौडेर अर्को साथीलाई लिन आए उनी मरिसकेका थिए तर पनि उनले आफ्नो साथीको मृत शरीरलाई काँधमा बोके र अघिल्लो साथीलाई पुर्याएकै स्थानमा लगेर रा राखे यतिखेरसम्म गोली र ग्रेनेड पड्केको आवाज सुनेका अन्य गोर्खा सैनिकहरू तथा बेलायती अधिकृतहरू पनि सोही स्थानमा आइपुगे घाइते साथीलाई प्राथमिक उपचार सुरु गर्न थालियो अन्यहरू रामबहादुर लिम्बूसहित सोही खाडलतर्फ सतर्कताका साथ अघि बढे उनीहरू त्यहाँ पुगेपछि छक्क परे खाडल भित्र तथा बाहिर गरी चौबिसवटा इन्डोनेसियाका सैनिकहरूको मृत शरीर लडिरहेको थियो र अन्यहरू त्यहाँबाट भाग्न सफल भएका थिए यसरी रामबहादुर लिम्बु एक्लैले बहादुरतका साथ इन्डोनेसियाका सैनिकहरू विरुद्ध लडे र उनीहरूलाई पछाडि धकेल्न सफल भए यसपछि पनि उनले विभिन्न क्षेत्रहरूमा गई युद्ध मैदानको अग्र पङ्क्तिमा रहेर युद्ध लडिरहे अन्तत सन् उन्नाइस सय छैसठीमा सो युद्धको अन्त्य हुन गयो र सारोवक र सभा क्षेत्र मलेसियाको अधीनमा रान गयो गोर्खा सैनिक रामबहादुर लिम्बुको वीरताको प्रसङ्ग बिस्तारै लन्डन स्थित बकिङ्गम दरबारमा पुग्यो सारवाकको युद्धमा आफ्नो पक्षलाई ठूलो क्षति हुन नदी शत्रु पक्षका चौबिस जनालाई एकै च्यान बनाएर बहादुरी देखाए बापत बेलायत सरकारले उनलाई बेलायतको सबैभन्दा ठूलो युद्ध पदक भिक्टोरिया क्रस अर्थात् भिसी पदक दिने निर्णय गर्यो सो प्रस्ताव बेलायती महारानी एलिजाबेथ द्वितीय समक्ष प्रस्तुत गरियो महारानीबाट स्वीकृति भएपछि मात्र रामबहादुर लिम्बुले आफूले भिसी पदक पाउँदैछु भन्ने खबर थाहा पाए यसपछि सन् उन्नाइस सय छैसठी साल जुलाई बाह्र तारिकको दिन लन्डनस्थित बकिङहम प्यालेसमा भएको एक भव्य समारोह बीच रानी एलिजाबेथ द्वितीयद्वारा रामबहादुर लिम्बुलाई सारवकमा देखाएको बहादुरी बापत भिसी पदक प्रदान गरियो तीस वर्षीय रामबहादुरलाई बेलायतको सर्वोच्च पदक भिक्टोरिया क्रस पाएकोमा विश्वास नै भइरहेको थिएन उनले गजेघले गन्जु लामा अगनसिंह राई लगायत अन्य गोर्खा सैनिकहरूले भिसी पदक पाएको रोचक कथा सुनेका थिए आफूले पनि भिसी पदक पाउँछु भन्ने कुरा उनले सोचेका पनि थिएनन् तर भिसी पदकसहित महारानी एलिजाबेथ द्वितीयले हात मिलाउँदै बधाई दिएको घटना भने काल्पनिक थिएन भिसी पदक पाएकोमा उनी अत्यन्त हर्षित भए उनी भन्दा अघि बाह्र जना गोर्खा सैनिकहरूले भिसी पदक पाएका थिए भेसी पदक पाउने उनी तेह्रौं र अन्तिम गोर्खा सैनिक बन्न पुगे मलेसिया र इन्डोनेसियाको विवाद साम्य भएपछि उनी आफ्नो बटालियनसहित हङकङ पुगे त्यसपछि उनी विभिन्न मिसनको लागि साइप्रस बेलायत अस्ट्रेलिया ब्रुनाई ग्रिस फ्रान्स अफ्रिका जस्ता धेरै स्थानहरूमा गई कार्य गर्ने अवसर पाए अन्तत गोर्खा सैनिकको रूपमा कार्य गरेको अठाइस वर्षपछि अर्थात् सन् उन्नाइस सय पचासी सालमा मानर्थ क्याप्टेनको रूपमा बेलायती गोर्खा सेनाबाट अवकाश प्राप्त गरे अवकाशपछि पनि उनी ब्रुनाईमा सुल्तानको सुरक्षा गार्डको रूपमा सात वर्षसम्म काम गरे त्यसपछि उनी नेपाल फर्किए बेलायत सरकारले उच्च सम्मान दिँदै उनलाई बेलायतमा नै बसोबास गर्न आग्रह गरे तर उनी बेलायती भूमि भन्दा आफ्नै भूमिमा केही गर्ने अठोटका साथ नेपालमा नै बस्ने निधो गरे बेलायती सरकारको आयोजनामा हुने विशेष कार्यक्रमहरूमा सहभागी हुन उनी बेला बेलामा बेलायत गइरहे तर उनले धेरै जसो समय आफ्नो जन्मभूमि पाँचतरको पहाडी गाउँमा विभिन्न सामाजिक कार्यक्रमहरूमा संलग्न भई बिताए जीवनको पछिल्लो समयताका उनलाई शारीरिक समस्याले निकै गाँझ्न थाल्यो उच्च रक्तचापका का कारण उनले नियमित औषधि सेवन सुरु गरे बिस्तारै उनको मृगोला र मुटुमा समस्या देखिन थाल्यो विक्रम सम्बत दुई हजार उनासी सालको मध्यतिर जटिल शारीरिक समस्याका का कारण उनी झापाकै बिएनसी अस्पतालमा भर्ना भए त्यहाँ त्यति राम्रो उपचार हुन नसकेपछि अस्पतालकै डाक्टरहरूको सल्लाह अनुसार उनलाई ललितपुरको मेडिसिटी अस्पतालमा ल्याइ पुर्याइयो आवश्यक परीक्षण पछि उनको थप उपचार सुरु गरियो तर पछिल्लो एक महिनादेखि उनी बढी नै अशक्त हुन थाले उनलाई अस्पतालमा नै बसेर नियमित उपचार गर्न थालियो अन्तत विक्रम सम्बत दुई हजार अस्सी साल वैशाख नौ गतेका दिन अठासी वर्षको उमेरमा भीसी विजेता क्याप्टन रामबहादुर लिम्बुको निधन भयो यसरी भीसी विजेताको रूपमा अन्तिम जिउँदो इतिहासको पनि अन्त्य हुन गयो यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस् इतिहासको कुनै पनि बारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस् हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ जाँदा जाँदै यस च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु